हेलो गुड मर्निङ गाइस हामी चाहिँ यहाँ बिलबासेमा हिजो बसेको होइन अनि अहिले चाहिँ सालपा सिलिचुङ रेडी हुँदैछन् साथीहरू एकदम खुसी छौँ है म चाहिँ अघि रेडी भइसकेको म जस्तो छिटो त कोही छैन होला यो ग्रुपमा थर्ड खुसबु तिमीहरू खुब उठ्नु त म पनि किन उठेको तर निस्किन बेडबाट चाहिँ निस्किन सम्म जान्छ हेलो साथीहरू हामी चाहिँ सालपातिर लागेको पुरा तुसारो झरेर पुरा सेतै सेतो छ अनि यता यस्तो भ्यू एकदम राम्रो देखिरहेछ साथीहरू हामी चाहिँ साल्पा पोखरी होइन यता मुन्दुम ट्रेल नभएर दिङला हुँदै यता कता कता हुँदै अहिले भोजपुर जिल्लाको बिलबासेमा हिजो बेलुका आइपुगेको अनि आज चाहिँ उकालो लाग्दैछौँ साथीहरू चाहिँ तल आउँदैछ म चाहिँ अगाडि छु तर यो कस्तो के तुसारो परेर पुरा सेतो हिउँ परे जत्तिकै भइरहेछ साथीहरू अनि एकदम मौसम चाहिँ सफा छ के यता हेर्दाखेरि पुरा घाम झुल्किनु लागिरहेछ होइन अनि यता चाहिँ यस्तो छ कस्तो दामी के साथीहरू मेरो ज्याकेटमा के लागेको छ एउटैमा कति पोज हान्नु हो यस्तो कपडामा यस्तै हिँड्नु सबैजना के पनि हुँदैन के हिँड्नु म भइरहेछ रमाइलो गर्दै आउनु होला एउटा हाम्रो मालिक नि खै त्यो मान्छे के गर्नु सक्दैन है क्या सक्दै छैन ल है हामी चाहिँ सिलिङचोङ डाँडातिर लाग्दैछौँ आज हाम्रो मेन टार्गेट सिलिङचोङ डाँडा र साल्पा पोखरी होइन हजुर के हो नि अनि फेरि उहीँ दिदीलाई चाहिँ ब्याग चाहिँ किन फेरि तल आउँदै हुनुहुन्छ मान्छे बोक्दिनु ब्यागमा चाहिन्छ नि त पानीहरू बोक्नुपर्छ अनि हाम्रो खानेकुराहरू ए चाउचाउ हाल्नु म बोक्छु हाम्रो हिँड्न नसकेर एकता तल आउँदै हुन्छ खै तपाईँहरूको नि खिचिदिन्छु हाम्रो मेरो त छँदैछ यतिको छिटो चाहिँ नगर है मालिक नि गल्ती से माफ के भयो अरे थोड़ा सा गल्ती हो गयो हेलो साथीहरू यहाँ चाहिँ काठको मुढाको बाटो रहेछ है सिडी यस्तो बनाएको रहेछ पुरा मुढाको सिडी क्या यस्तो रहेछ साथीहरू हामी चाहिँ उकालो बाटो आएर साल्पा पोखरी लगभग आइसक्यो कि भन्ने आशा चाहिँ छ होइन तर फेरि साथीहरू कता मास्तिर सुनिँदैछन् यहाँ चाहिँ पुरा यो चौतारा के भन्छ यसलाई ल साथीहरू हामी चाहिँ साल्पा पोखरी आइपुग्यौँ होइन ओह्रालो जाँदैछौँ पोखरी चाहिँ तल रहेछ क्या रमाइलो भइरहेछ है साथीहरू तल उकालो आउँदा चाहिँ गलेर पुरा भुतुकै भइरहेको थियो यहाँ पोखरी आइपुग्यो अब आनन्दको सास फेर्नु पाइरहेछौँ कति वर्षदेखिको सपना पुरा हुँदैछ गाइड साल्पा आउने ल यहाँ साल्पा पोखरी चाहिँ यस्तो छ साथीहरू
ओइ त्यो धामीहरूको त्यो यस्तरी ऊ बनाएको छ नि प्रतिमा त्यो चाहिँ कहाँ छ यार किराँतहरूको आस्थाको केन्द्रबिन्दु साल्पा पोखरी ल यो चाहिँ कति छ 3416 मिटर हाइटमा छ है साथीहरू यहाँ चाहिँ पारुहाङ र सुन्निमाको प्रतिमा रहेछ होइन अनि आइस जमेको रहेछ किन त्यहाँ बस्नुभएको तपाईँ किन बस्नुभएको त्यहाँ आइज न ल साथीहरू यो साल्पा पोखरीमा चाहिँ पुरा आइस जमेको रहेछ है यो उ गरे ल साथीहरू हामी चाहिँ साल्पा पोखरीको बिचमा छौँ है एकदम आनन्द भइरहेछ उकालो हिँड्दा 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 कस्तो गलिरहेको थियो होइन पानी नि खानु नपाएर बिजोक भइरहेको थियो यहाँ साल्पा पोखरीमा आएर चाहिँ यहाँ पोखरीको बिचमै अरे के बसेर पानी खाइरहेको छौँ क्या साथीहरू एकदम चिसो छ यहाँको पानी चाहिँ आमामा यस्तो चिसो छैन पुरा आइस जमेको रहेछ अघि नै आइस त देखाइसक्यौँ होइन खतरा आइस किराँती सभ्यताको सृष्टि केन्द्र साल्पा पोखरी समुद्र सतहबाट 3400 मिटर उचाइमा रहेको छ साल्पा पोखरी किराँती सृष्टिसँग जोडिएको प्राचीन ऐतिहासिक सांस्कृतिक पर्यावरणीय तथा पर्यटकीय स्थान हो यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन् वर्षमा वैशाख पूर्णिमा भदौ पूर्णिमा कार्तिक पूर्णिमा र मङ्सिर पूर्णिमा गरी जम्मा 4 पटक मेला लाग्ने गर्दछ यहाँ किराँती धामीहरूका लागि मुन्दुमी शक्ति प्राप्त गर्ने तथा शक्ति नवीकरण गर्ने स्थानको रूपमा लिने गरिन्छ यहाँ दर्शन गरेमा निसन्तान हुनेहरूका लागि सन्तान प्राप्त हुने र आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहेको छ ओइ त्यहाँ आइस पक्लिसकेछ ल साथीहरू यहाँ डस्टबिनको लागि चाहिँ यस्तो यी डोकोहरू यहाँ अनि यहाँ पूजा गर्नु आउनेहरूले यहाँ पेरेङ्गोहरू चाहिँ यसरी छोडेको रहेछ यो डोको डस्टबिनको रूपमा अनि यहाँ त्रिशूल चढाउने ठाउँ उ त्यहाँ तल होइन अनि यस्तो छ डाँडाकाँडा कस्तो दामीहरूको चाहिँ एकदम सांस्कृतिक नायक भनौँ न होइन सांस्कृतिक नायक मुन्दुमी नायक के भन्छ सांस्कृतिक नायक मुन्दुमी नायक यो धामी अनि हेर्नु न सोलनमा बोकिरहेछ यो यस्तो त्यो धामीहरूले चढाउने त्यो बाँसको हुन्छ नि त्यसलाई के पो भन्छ त्यो बोकिरहेछ पुरा पखको यता स्लिपेज लगाइरहेछ झोलाहरू यसलाई चाहिँ हाम्रो बान्ता भाषामा चाहिँ हामी दोवा पनि भन्छ नाक्छुङ पनि भन्छ होइन अब आफ्नो राईहरूको भाषा अनुसार फरक फरक नामले चिनिन्छ धामीलाई चाहिँ होइन हाम्रो चाहिँ दोवा पनि भन्छ नाक्छुङ भन्छ नाक्छुङ माङ्पा पनि भन्छ हेलो साथीहरू हामी चाहिँ यहाँ साल्पा पोखरी घुमिवरी चाहिँ होइन उता जाँदैछौँ सिलिचुङ माथि सिलिचुङ पुग्नुपर्ने साथीहरू त्यो टपमा कहिले पुग्ने होला हे भगवान् यहाँ सिलिचुङ चाहिँ सिलिछो चाहिँ 2.1 किलोमिटर भनेर देखिरहेछ भिडियो गर्छ भने नउभिराखौँ न हिँड्दै चाहिँ गरौँ यार कस्तो
कस्तो बाटो हो यस्तो भिडियो गर्छ भनेर दिएको होइन है पुरानो चाहिँ नसकेर के गलेर मैं तो थक मैं तो फिर से थक गई भन्ने जस्तो भइरहेछ हामी माथि पुग्नु पर्ने पनि देखाऊ है हामी सबैजना माथि माथि सक्नु ल त्यस्तै डाँडा यस्तो पनि हुँदो रहेछ जिन्दगीमा मैले हेलो साथीहरू हामी चाहिँ ऊ तल साल्पा पोखरीबाट आएको यहाँ चाहिँ बाटो चाहिँ लास्टै डेन्जर हो उकालो उकालो यस्तो नाक ठोकिने गर्छ बोल्ने तागत पनि छैन साथीहरू ल साथीहरू साल्पा सिलिचुङको पिक चाहिँ ऊ माथि हो होइन हामी चाहिँ यो सानो यहाँ चाहिँ कस्तो हावा चल्दो रहेछ तपाईँहरू पनि आउनुहुन्छ भने दिउँसो नआउनु होला बिहानै आउनु होला बाटो यस्तो डेन्जर छ हावा यस्तो चल्छ हावाले यस्तो धक्का दिन्छ साथीहरू तपाईँहरू सिलिचुङ जाँदै हुनुहुन्छ भने साथीहरू बिहान सबैले जानु होला बरु होइन हामी जाँदाखेरि चाहिँ अब 1-2 बजिसकेको थियो अनि यस्तो दिउँसो त यति धेरै हावा चल्दो रहेछ होइन हावाले एकदमै धेरै धक्का दिन्छ त्यही भएर अब तपाईँहरू दिउँसो जानुभन्दा बिहान जानु ठिक रहेछ है साथीहरू जाने बटुवाको घरमा उडी जाने बतासको घरमा लागिहालो माया बेलैमा जाने जोबनको घर हुन्न जिन्दगी धुन सम्झे जस्तो सोच्दै हो जीवन अनि यिनीहरूले छोड्छ नि त नि जीवनको पल हुन्न लागिहालो माया बेलैमा लैलै थाकी जान जोबन हुन्न